पोलिसी डायलगको साथमा नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेड, समृद्ध नेपालको लागि। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। www.nepalwatch.com। नमस्कार, म विष्णुराज उप्रेती। पोलिसी डायलगमा स्वागत छ। नीति अनुसन्धान प्रतिष्ठानसँगको सहकार्यमा नेपाल वाच मल्टिमिडिया प्रालीले सञ्चालन गर्ने यो कार्यक्रममा आज हामी उच्च शिक्षाका नीतिगत सवालमा बहस गर्दैछौँ। बहसमा आज हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर शिवलाल भुषाल र काठमाडौँ विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर भोला थापा। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। सबभन्दा पहिला यहाँहरूले विश्वविद्यालयबाट नीतिगत रूपमा राज्यले सम्बोधन गर्नुपर्ने महत्त्वपूर्ण सवालहरू के देख्नुहुन्छ, जसले गर्दाखेरि हाम्रा विश्वविद्यालयहरू अझ सशक्त हुन्, हाम्रो विश्वविद्यालयको जनशक्ति चाहिँ समसामयिक देशको आवश्यकता अनुसारको होस्। यसको लागि राज्यले गर्नुपर्ने नीतिगत सुधारका क्षेत्रहरू 1, 2, 3 गरेर म पहिला शिव सरलाई अनुरोध गरेँ, त्यसपछि यही प्रश्न भोला सरलाई। धन्यवाद उप्रेती सर। मूलतः अहिले हामीले खड्किरहेको उच्च शिक्षाको बारेमा राज्यले सोच्न पर्ने कुराहरू, विश्वविद्यालयहरूले जनशक्ति उत्पादन गरे तर बेरोजगारहरू धेरै भए भन्ने आम गुनासो छ र राज्यको आवश्यकता एकातर्फ उत्पादन अर्कोतर्फ भयो भन्ने एउटा गुनासो छ। यी कुराहरूलाई सम्बोधन गर्नको लागि राज्यले नै एउटा जनशक्ति प्रक्षेपण, एउटा दीर्घकालीन रूपमा राज्यलाई आगामी 8-10 वर्ष 15 वर्षसम्म कुन क्षेत्रको जनशक्ति कति आवश्यक हुने हो र त्यसको सिप क्षमता कति हुनुपर्ने हो, कुन तहको जनशक्ति कति आवश्यक हो, त्यो बारेमा एउटा प्रक्षेपण गरिदिनुपर्ने हुन्छ र त्यसै अनुसार विश्वविद्यालयहरूलाई निर्देश गर्नुपर्ने अथवा विश्वविद्यालयले आफूको त्यो प्रक्षेपण अनुसार आफूलाई ढालिहाल्छन्। त्यो दिशातर्फ जानुपर्ने एउटा महत्त्वपूर्ण खड्को रहेको छ। अर्को दोस्रो, हामी परम्परागत रूपमा नेपालमा उच्च शिक्षा आवश्यक छ भन्यौँ। उच्च शिक्षाका संस्थाहरू धेरै खुले, क्याम्पस कलेजहरू गाउँघरमा सबै एउटा उत्साह जन्ने हिसाबले खुले, तर परिस्थितिले अहिले अलिकति फरक रूप लिएको छ। त्यसनाले अब हाम्रा उच्च शिक्षालाई कसरी रूपान्तरण गर्ने र यसलाई फेरि समायोजन गर्नुपर्ने बेलामा हामी पुगिसकेका छौँ। उच्च शिक्षाको रूपान्तरण मूलतः धेरै विद्यार्थीको अंश र धेरै क्याम्पस कलेजहरू रहेको त्रिभुवन विश्वविद्यालय भएको कारणले गर्दाखेरि नेपालको हायर एजुकेसनलाई रूपान्तरण गर्ने हो भने त्रिभुवन विश्वविद्यालयबाटै सुरु गर्नुपर्छ। विश्वविद्यालयले आफूलाई कसरी रूपान्तरण गर्ने, समय अनुकूल बनाउने भन्नेतर्फ एउटा खाका बनाइसकेको छ, तर हाम्रो त्रिवीको ऐन, उच्च शिक्षाका पोलिसीहरू त्योतर्फ गाइड नभएसम्म र राज्यले त्यो खालको पोलिसी आम हायर एजुकेसनलाई रूपान्तरण गर्ने पोलिसी नबनाएसम्म विश्वविद्यालय एक्लैले गर्न सकिने अवस्थाहरू छैनन्। त्यसनाले अब एउटा समष्टिकृत रूपमा राज्य, विश्वविद्यालयहरू र प्रादेशिक सरकारहरू समेतको एउटा संयुक्त बहस र अबका विश्वविद्यालयको संरचना र सञ्चालन यसरी जानुपर्छ भन्ने एउटा खाका बनाउनै पर्नेछ। अब यो कहाँ के आवश्यक पर्यो भनेर विश्वविद्यालय खोलिहाल्ने र त्यो नचल्ने जुन अवस्थाबाट हामी गुज्रिरहेका छौँ त्यसलाई पनि ध्यान दिनुपर्नेछ। र अहिले पनि विश्वविद्यालयहरू खुलिरहेका छन्। त्रिभुवन विश्वविद्यालय जस्तै गरी चल्ने हो भने धेरै विश्वविद्यालयको आवश्यकता होइन। अब फरक ठाउँमा फरक विधालाई समेटेर विश्वविद्यालय, अब त्रिभुवन विश्वविद्यालय अथवा अहिले भइरहेका विश्वविद्यालयले यहाँ एड्रेस गर्न सकेनन्, यो क्षेत्रतर्फ हामीले फोकस गर्नुपर्छ भनेर मात्रै नयाँ विश्वविद्यालय खोल्दा राम्रो हुन्छ होला। अहिले त्रिभुवन विश्वविद्यालयको एउटा विभागलाई सामान्य खर्च दिएर त्यही जनशक्ति उत्पादन गर्न सक्ने क्षमता विश्वविद्यालयसँग छ, तर नयाँ विश्वविद्यालयहरू खोलिरहेका छन्। यता भएको चाहिँ
रेडी स्टिकर टाँसेका कक्षा कोठामा विद्यार्थीहरू पढिरहेका छन्। त्यसलाई व्यवस्थापन गर्नुपर्ने छ। ऊ आफ्नै किसिमले सङ्कटमा छ। तर अर्का विश्वविद्यालयमा राज्यको स्रोत साधन खर्च भइरहेछ। त्यसनाले हामीसँग जे छ त्यसलाई पहिले राम्रो बनाऊ अनि त्यसपछि थपतिर जाउँ भन्ने जस्तो मलाई लाग्छ। थ्याङ्क यू सर। भोला सर, हजुरको यसैमा राज्यले नीतिगत रूपमै सम्बोधन गर्नुपर्ने उच्च शिक्षालाई प्रभावकारी बनाउनलाई कुन एरियामा चाहिँ शिव सरले 3-4वटा महत्त्वपूर्ण क्षेत्रहरू त ल्याउनु भयो हजुरको विचारमा? म चाहिँ कसरी प्रस्तुत गरौँ जस्तो लाग्छ भने देशको शिक्षा र त्यसमा अहिले उच्च शिक्षाको हामी कुरा गर्दाखेरि नीतिगत रूपमा हामी प्रष्ट छौँ कि छैनौँ। उच्च शिक्षा के का लागि हो? पहिला यो देशमा हामी देशको शिक्षा सायद साक्षरता बढाउनलाई भनेर शिक्षा दियो भने त्यसको उद्देश्य र त्यसको रणनीति एउटा हुन्छ होला, होइन? जनशक्ति उत्पादन गर्ने, त्यो जनशक्ति पनि के का लागि? जनशक्ति त उत्पादन गरेर विदेश पनि जाने हो भने त्यो एउटा किसिमको उच्च शिक्षा होला, होइन? हाम्रो देशको प्राकृतिक स्रोत साधनको सदुपयोग गर्नको लागि जनशक्ति उत्पादन गर्ने, हाम्रो देशमा भएका जनताहरूलाई सेवा दिनलाई जनशक्ति उत्पादन गर्ने भने पनि त्यसको फेरि अर्को उद्देश्य होला। स्पष्टता छैन नीतिगत रूपमा अहिले, होइन? कहीँ लेखेको जस्तो लाग्दैन कि त हामी पनि अज्ञानी भयौँ, अनभिज्ञ भयौँ। तर अघि डाक्टर भुषालले भन्नुभएको जस्तो विश्वविद्यालयहरू हामी खोल्दै गयौँ, उच्च शैक्षिक संस्थाहरू खोल्दै गयौँ। यो संस्था यो प्रयोजनको लागि भनेर अहिले भनेका छैनौँ हामीले। सायद हामी राजनैतिक परिवर्तनहरूपछि केही न केही परिवर्तन खोज्छ, त्यो परिवर्तन शिक्षा क्षेत्रमा पनि हामी गरिराखेका छौँ। तर के का लागि भनेर त्यति धेरै होइन। जसले खोलिराखेको छ केही सोच नभइकन त खोल्नु भएको छैन, त्यसै पनि भन्नु त भएन। तर पनि त्यो प्रश्न भइदियो भने त्यो उहाँहरूलाई मात्रै नभएर अर्को उहाँहरूका समयबी अर्को संस्थाहरूलाई पनि क्लियर भयो भने राम्रो हुन्थ्यो। खोल्नेहरूको त एउटा कुरो भयो, तर अब मुख्य गरी राज्यकै धारणा भयो भने सायद त्यसले सपोर्ट गर्छ कि भन्ने। अन्यथा कस्तो भयो भने अब यो हाम्रो नयाँ संविधानले पनि उच्च शिक्षाको जिम्मेवारी पनि अलिकति बाँडिदियो नि प्रदेश सरकारलाई र हाम्रो सङ्घीय सरकारलाई पनि बाँडिदिइसकेको हुनाले कति कोअर्डिनेसन भएको छ त्यति हामीले बाहिर बसेर हेर्दा थाहा भइराखेको छैन। कहिलेकाहीँ प्रदेश सरकारले स्थापना गरिराखेको उच्च शैक्षिक संस्था अथवा विश्वविद्यालयको बारेमा शिक्षा मन्त्रालय अनभिज्ञ हुन्छ। त्यो भनेको नीति नभएर नै हो। एउटा नीति भएको भए सबैजना गर्न खोजेको त सबै राम्रैको लागि हो, तर त्यहाँ डुप्लिकेसन भइदियो भने यो वेस्ट अफ रिसोर्सेस। यसैमा अलिकति अघि शिव सरले पनि उठाउनु भएको थियो। म नीति अनुसन्धान प्रतिष्ठानमा हुँदा हामीले एउटा अध्ययन पनि गरेका थियौँ। कस्तो भने अघि ठ्याक्कै सरले भने जस्तो एउटा कुनै पनि तपाईँहरूका विश्वविद्यालयको एउटा विभागले त्यो गर्न सक्ने विषयको लागि छुट्टै विश्वविद्यालय खोलिराखिएको छ। त्यही विधा यतापट्टि चाहिँ त्यहाँ विद्यार्थी नपाएर अथवा राम्रोसँग प्रभावकारी नभएर चाहिँ चलिरहेछ। अनि फेरि सम्बन्धित मन्त्रालयले पनि नगरेर अर्कै मन्त्रालयहरू, कहिले खेलकुद मन्त्रालयले खेलकुद विश्वविद्यालय, कहिले पशुपति विश्वविद्यालय, कहिले यस्तो खालले यो व्यथिति एकदमै गएको देख्छौँ हामीले पनि। अहिले सरले शिष्ट भाषामा यो ल्याउनु भयो, नीतिगत अस्पष्टताको एउटा ज्वलन्त उदाहरण यो हो। यस्ता खालका कुराहरूलाई सम्बोधन गर्न चाहिँ के गर्नु पर्ला त भोला सर तपाईँको विचारमा? कुनै बेलामा अलिकति विशिष्टकृत सेवा अथवा शिक्षा पनि चाहिन्छ होला। हामी सधैँभरि अघि ठ्याक्कै डाक्टर भुषालले भन्नुभयो, हामी त्रिभुवन विश्वविद्यालयकै ऐन, त्रिभुवन विश्वविद्यालयकै संरचना, त्रिभुवन विश्वविद्यालयकै पाठ्यक्रम कपी गर्ने हो भने त त्रिभुवन विश्वविद्यालयको थिएन थियो नि, देशैभरि त्यो संरचना थिँदै थियो। कहिलेकाहीँ जुन त्रिभुवन विश्वविद्यालयले आफै गर्न सकेन, भ्याएन, अथवा त्यहाँ गरेकोमा हामीलाई अलिकति कमजोरी महसुस भयो भने अब विशिष्टीकृतमा गए हुन्छ। त्यसको म विरोधी पनि होइन, किन कहिलेकाहीँ विशिष्टीकृत पनि चाहिन्छ। तर भएकोलाई सम्हाल्न नसक्ने अवस्थामा अर्को कुनै विशिष्टीकृत खोलिहाल्दाखेरि त्यसले राम्रो गर्छ भन्ने कुनै ग्यारेन्टी पनि छैन नि। जस्तो काठमाडौँ विश्वविद्यालय नै स्थापना हुँदाखेरि नीतिगत रूपमा त्यो बहुविश्वविद्यालयको नीति पास भएर खुलेको हो कि होइन मलाई थाहा छैन होला। सायद त्यहाँ अब निर्णय गर्नुभन्दा अगाडि कुनै डकुमेन्ट त बनाइयो होला, तर सायद यो स्टेक होल्डर, एकाडेमिक स्टेक होल्डरमा छलफल भएर भएको जस्तो लाग्दैन। तर त्यो नहुँदाखेरि पनि विश्वविद्यालय खुल्यो, काठमाडौँ विश्वविद्यालय। काठमाडौँ विश्वविद्यालयले केही चुनौती त त्यो बेलामा त्रिभुवन विश्वविद्यालयलाई दियो र त्यसपछि अरू विश्वविद्यालयहरूले पनि खुल्यो। हामीलाई पनि चुनौती दिनुपर्छ। अब फेरि काठमाडौँ विश्वविद्यालय अथवा यो विशिष्टकृत विश्वविद्यालयहरू पनि हामी राम्रो छौँ भनेर बसेर त हुँदैन। हामीलाई पनि चुनौती दिने कि त भएका संस्थाहरू अझै
त्यो उहाँहरू आफू परिवर्तन भएर आउनुपर्छ अथवा नयाँ खोल्नु पनि पर्छ। अहिले हामी एकातिर भनिराखेको छौँ धेरै विश्वविद्यालय भयो कि भनिराखेको पनि छौँ। एउटा विश्वविद्यालयमा कति विद्यार्थी हुनुपर्ने त? 500 मात्रै लिएर बस्यो भने त त्यस्ता कति सयौँ विश्वविद्यालय चाहियो। त्रिभुवन विश्वविद्यालय तय गर्ने सर, त्यो त डिमान्ड र सप्लाई क्वालिटीले निर्धारण गर्ने होला हैन? एक्ज्याक्टली त्यो भएको हुनाले मैले त्यसकारण कहिलेकाहीँ कुनै विश्वविद्यालयले 4 लाख विद्यार्थी पनि त्रिभुवन विश्वविद्यालयले राम्रोसँग ह्यान्डल गर्ने आफ्नै संरचना हुनसक्छ। अब अहिलेको संरचनामा उपकुलपतिज्यू एक दिनमा एउटा क्याम्पस घुम्दाखेरि पनि आफ्नो कार्यकालभरि क्याम्पस पुग्न सकिँदैन, त्यो थाहा छ। तर सबै ठाउँमा उपकुलपति पुग्नुपर्छ पनि भन्ने पनि होइन। विश्वविद्यालयका पनि आफ्नै प्रकार होलान्। कुनै ठाउँमा विश्वविद्यालयका उपकुलपति कक्षामै गएर पढाउने पनि होलान्। त्रिभुवन विश्वविद्यालय भनेको त देशको एउटा शैक्षिक संरचनाको एउटा उदाहरण हो होइन? कारण त्यो व्यवस्थापन त्यहाँको सायद मूलतः उपकुलपतिको जिम्मेवारी सङ्गठनात्मक व्यवस्थापन होला। त्यो त्यहाँका गुणस्तर र त्यहाँका गतिविधिहरू हेर्नलाई मोनिटर गर्न मूल्याङ्कन गर्नको लागि त्यसमा विकास विस्तारमा उहाँहरूको आफ्नो संरचना भयो भने 4 लाख भए पनि केही फरक होइन। तर हाम्रो जस्तो देशमा त्यो अहिले सम्भव देखिँदैन। सायद उहाँहरूले भोग्नु भएको के हो, उहाँहरू जानै खोज्नु भए पनि यति विकट ठाउँहरूमा पनि त क्याम्पस छ, त्यहाँ पुगेर आउन्जेलसम्म अरू कति छुटिसक्छ। त्यस कारण ठ्याक्कै यति साइजको विश्वविद्यालय भनिराख्दाखेरि अब हाम्रा अग्रजहरूले पनि बेला बेलामा भन्नुहुन्छ विश्वमा 2000 मात्रै विद्यार्थी भएका धेरै राम्रा विश्वविद्यालय छन्। तर 2000 मात्रै विद्यार्थी लिएर हाम्रो यहाँ विश्वविद्यालयको संरचनालाई धान्न सकिन्छ कि सकिँदैन? त्यो सबै जुन जति भौतिक संरचना अथवा उहाँहरूलाई दिनुपर्ने सेवा सुविधा 2000 विद्यार्थीको टाउकोमा हाल्ने हो भने त्यसको कस्ट कति पर्ला? विश्वविद्यालय भइसकेपछि त भवनै चाहियो, कक्षा कोठा चाहियो, केही खेलकुदका लागि परिसर चाहियो, लाइब्रेरी चाहियो। त्यसकारण नेपालको कन्टेक्स्टमा अहिले हामी काठमाडौँ विश्वविद्यालय हामी 18,000 विद्यार्थी छौँ। यो धेरै हो भन्न पनि सक्छौँ होइन? जम्मा 18,000 मात्रै जिम्मा लिने। अहिले काठमाडौँ विश्वविद्यालय नेपालको उच्च शिक्षाको हामी 4% मात्रै हामी कन्ट्रिब्युसन 4% मात्रै हो हाम्रो योगदान। जम्मा 18 यति मात्रै गरेर बस्ने भनेर कसैले प्रश्न पनि गर्न सक्छ। अलि बढाउनुहोस् न भन्न पनि सक्छ। कहिलेकाहीँ हामीलाई पनि लाग्छ 4%ले मात्रै गरेर पुगेन कि यो सबै भार त्रिभुवन विश्वविद्यालयलाई गयो, हामी अलिकति माथि गइदिएको भए हुन्थ्यो। 4 लाई 6 पढाउँछौँ, 6% नीतिगत डिसिजन त्यो त होला। तर त्यसको साथै त्यसको सङ्ख्या निर्धारण गर्ने त अन्ततः गुणस्तरले नै हो नि होइन? विद्यार्थीहरूको आकर्षण, विद्यार्थीहरू बेसरी गुणस्तरयुक्त विद्यार्थीहरू काठमाडौँ विश्वविद्यालयमा बेसरी एप्लाई गरे, तपाईँहरूले त्यो अनुसारको दिन सक्नु भएन भने बल्ल तपाईँहरूको इस्यु होला। यो गुणस्तरको सवाल चाहिँ महत्त्वपूर्ण होइन, यो सङ्ख्याको निर्धारणलाई। गुणस्तर पनि हो, बजार पनि हो। बजार पनि हो। गुणस्तर भनेको पनि त सापेक्षिक हो नि, रिलेटिभ हो नि त। फेरि गुणस्तर त बजारसँग घाँसिन्छ। बजारले जे खोज्छ त्यो हामीले प्रड्युस गर्न सक्छौँ कि सक्दैनौँ, उहाँहरूलाई सेटिस्फाई गर्न सक्छौँ कि सक्दैनौँ। त्यो बजारमा पनि कहिलेकाहीँ यति धेरै माग हुन्छ, अब विश्वविद्यालयले गर्ने कि नगर्ने जस्तो हामीले गर्दैनौँ। हामीले कुनै विषयमा एकदमै धेरै माग हुँदै पनि होइन, हामी यहाँभन्दा बढी जाँदैनौँ, किन त्यसले बजार नबिगार्नलाई पनि त हो नि त्यो होइन? आफ्नै पनि कुनै क्षणिक समयमा आएर यो पर्टिकुलर इस्युमा एकदमै धेरै डिमान्ड भयो भनेर त्यो रिसोर्स थप्दै गयौँ भने भोलिपछि त्यो रिसोर्स त फाल्नुपर्छ। त्यसकारण त्यो हिसाबमा पनि एउटा अलिकति सस्टेनेबल हिसाबले नै कन्टिन्यू लिएर जानुपर्छ भन्ने हो। हुन त त्यो पर्टिकुलर एज ग्रुपमा अथवा त्यो समयको उसलाई चाहिँ अन्याय होला। किन अहिले पर्टिकुलरली भनौँ न, यो बेलामा एकदमै सबैले आइटी पढ्न खोजेको छ, आइटी भनेर राखेको छ। सबैले आइटी मात्रै पढाउने, समाजलाई चाहिने अरू विषय नपढाउने हो भने भोलिको दिनमा समाज कसरी चल्छ र? नमस्ते, म पारस खड्का। हामी कसैले पनि पशुपन्छीहरूप्रति निर्दयी व्यवहार नगरौँ। आफ्नो घरपालुवा पशुपन्छीलाई आवश्यक आहार, वासस्थान, स्वास्थ्य सेवा, स्वतन्त्रता र माया प्रदान गरौँ। पशु कल्याण स्थापनाको लागि पशुपन्छीहरूलाई सबै किसिमका दुर्व्यवहारबाट मुक्त गरी भयरहित वातावरण सुनिश्चित गरौँ। धन्यवाद। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड, समृद्ध नेपालको लागि। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ।
अहिले भोला सरले पनि उठाउनु भएको र हजुरले अघि आफै पनि उठाउनु भएका विश्वविद्यालयको अहिलेको अवस्थामा त्रिभुवन विश्वविद्यालयलाई आधारभूत रूपमा पुनर्संरचना आवश्यक देखियो भन्ने कुरोमा एक्सर्साइज नै गरिसक्नु भएको छ। त्यो विश्वविद्यालय अनुदान आयोगले पनि गरेका छ र हामीले पनि अध्ययन गरेका थियौँ, धेरैतिरबाट अध्ययनहरू पनि भइरहेछ। सरको विचारमा गर्नुपर्ने चाहिँ के हो सर? त्रिभुवन विश्वविद्यालयलाई पुनर्संरचना गर्न, सङ्घीयकरण गर्नुपर्छ भन्ने पनि व्यापक कुरो उठाएको थियो। यो गर्यो भनेदेखि चाहिँ त्रिभुवन विश्वविद्यालयलाई अझ प्रभावकारी देशको आवश्यकता अनुसार बनाउन सकिन्छ भन्ने प्रस्ताव चाहिँ हजुरहरूको के छ? मूलत हामीसँग अहिले हामी कुन अवस्थामा छौँ, राज्यको हायर एजुकेसन कुन अवस्थामा छ त्यसलाई समीक्षा गर्नुपर्ने छ। हामीसँग अहिले वर्तमानमा हामी यो अवस्थामा छौँ, भोलिका दिनमा यी कुराहरू कमी हुन सक्छन्, यो कुरातर्फ हामीले जोड गर्नुपर्छ भन्ने एउटा म्याक्रो फ्रेमवर्क हामीसँग आफ्नै हिसाबले विश्वविद्यालयले आफै एनालाइसिस गरेर यो त ठिकै हो हाम्रो विश्वविद्यालयको लागि भनेर आफ्नो किसिमले जाने एउटा कुरा भयो। तर त्यसमा समुच्च फ्रेमवर्क के हो त राज्यको, त्यो भयो भने विश्वविद्यालयले आफूलाई त्यो अनुसार ढाल्छ। त्यसमाले एउटा म्याक्रो फ्रेमवर्क र एउटा फोरकास्ट राज्यले कम्तीमा यस्तो हो हे हामी जानपर्ने दिशानिर्देश राज्यले दिनुपर्ने अवस्था छ। विश्वविद्यालयलाई खोल्ने भन्दा पनि विश्वविद्यालय बनाउनेतर्फ हामी जानुपर्छ जस्तो मलाई लाग्छ। हामीले दुईवटा खाका सँगसँगै राखेका छौँ हाम्रो प्रस्तावमा। एउटा त्रिभुवन विश्वविद्यालयलाई प्रादेशिक रूपमै लाने, सङ्घीय रूपमा लाने र केन्द्रमा एउटा सेन्टर अफ एक्सलेन्सको रूपमा विश्वविद्यालय राख्ने, उसले रिसर्च अनुसन्धानतर्फ अलिक बढी जोड गर्ने, अरू विश्वविद्यालयहरूले आफ्नो आवश्यकता र सँगसँगै पठन पाठनसित अनि केन्द्रसँग केन्द्रीय विश्वविद्यालयसँग जोडिएर अनुसन्धान आदि इत्यादिमा सँगसँगै लिएर जाने एउटा खाका त्यो छ। र अर्को हामी आफैभित्र पनि अब अलिकति पुनर्संरचना गरौँ। विगतमा हामीले विभिन्न विधाका विभागहरू त्यसलाई सेन्टर अफ एक्सलेन्सको रूपमा लग्यौँ, एउटा सिङ्गल विधामा हामीले एक्सलेन्सीतर्फ गयौँ। तर समयले अब इन्टरडिसिप्लिनरी मल्टिडिसिप्लिनरी कुराहरू पनि खोज्न थालिसक्यो। त्यसमाले अब अलिकति स्कुलको कन्सेप्टमा पनि हामी जानुपर्छ कि विभिन्न विधाहरू रिलेटेड विधाहरूलाई एकै ठाउँ राखेर इन्टरडिसिप्लिनरी पनि बन्दै जाओस् र मल्टिडिसिप्लिनरी पनि बन्दै जाओस्, त्यो दिशातर्फ पनि जानुपर्छ कि भनेर हामीले एउटा खाका तयार गरेका छौँ। अब स्कुलहरूसम्म जानलाई अब अहिले हाम्रो विद्यमान ऐनमा त कहीँ परेको छैन स्कुलको अवधारणा, विभागहरू नै छ, त्यसलाई हामीले आन्तरिक रूपले गर्न सकिन्छ। तर प्रादेशिक रूपमा जानको लागि र राज्यले नै ऐनमै परिवर्तन गर्नुपर्ने हुन्छ र एउटै बुझाइ हुनुपर्ने हुन्छ होइन। प्रदेशमा जाने भने प्रदेशले के कन्ट्रिब्युसन गर्ने होइन, अब सेन्ट्रलले के कन्ट्रिब्युसन गर्ने, विश्वविद्यालयले के कन्ट्रिब्युसन गर्ने, त्यो एउटै बुझाइ भयो भने अनि हामी स्मुथली जान सक्छौँ। मलाई एउटा एकदमै खड्केको कुरा छ, दुईटै भाइस चान्सलरहरू भएको बेला म नि लगभग विश्वका विभिन्न विश्वविद्यालयहरूमा 26-27 वर्षदेखि कुनै न कुनै रूपले आबद्ध भएर काम गरिराखेका छु विभिन्न युरोप, अमेरिका, विभिन्न देशहरूमा। मेरो लगातारको उनीहरूसँगको संलग्नता, उनीहरूसँगको सहकार्यमा देखेको कुरो के छ भने अनुसन्धानलाई अपरिहार्य विश्वविद्यालयको इन्टेग्रल पार्ट, अनुसन्धान बिना ढिम्किनै नदिने गरी अगाडि बढेको देखिन्छ सफल भएका विश्वविद्यालय। इथियोपियाकै तपाईँको विश्वविद्यालय हेऱ्यो भने पनि त्यहाँको राम्रो विश्वविद्यालयमा त्यही देखिन्छ, सम्पन्न देशको पनि त्यही देखिन्छ। अब यहाँ चाहिँ हामीले तपाईँहरूले भाइस चान्सलरकै तहबाट अथवा एक्जिक्युटिभकै तहबाट यो प्राध्यापकहरूको प्रमोसन पनि अनिवार्य रूपमा चाहिँ पियर रिभ्युड हाई ऱ्याङ्किङ जर्नलमा आएको उसको प्रतिस्पर्धाको आधारमा विद्यार्थीलाई पास फेल गर्ने पनि यो फाइनल जाँच लिएर होइन, अनिवार्य रूपमा रिसर्च पेपर नै लेखाएर मात्रै त्यसैको आधारमा गर्ने तपाईँहरूकै तहबाट गर्न सकिँदैन। यो यति मात्रै गर्न सके पनि गुणस्तर त धेरै सुध्रिन्थ्यो होला। तपाईँको रिसर्चको पिएचडी गरेको भनेका कति मैले यहाँ नेपालका प्रोफेसर साहबहरूलाई सहकार्य गर्दा देखेको, म पिएचडी गरेको कति वर्ष भएको ऊ छ, बेसिक रेफरेन्सिङको सहित नभएको मेरो आफ्नै आँखाले भोगेर रेकर्ड बनाएर राखिरहेको छु मैले। भनेपछि यसमा त जान हजुरहरूले अलिक बोल्ड डिसिजन गर्न सकिँदैन। ल यति नभइकन म हुँदैन भनेर एक्जिक्युटिभबाट पास गराउने हो भने त अब यो थाहा छ त्यहाँ
जटिलता के आउलान् भन्ने त्यसमा अहिले पछि हामी कुरा गरौँला। कसै न कसैले केही रिस्क त लिनै पर्यो नि त। भिसी साहबहरू भनेको त त्यही रिस्क लिएरै व्यवस्थापन गर्नलाई हो। एउटा नयाँ डिरेक्टिभ्स दिने गरी जे पर्छ म त्यसको लागि तयार छु, तर यो नै पूर्व शर्त हो भन्ने गरी अगाडि जानलाई के गाह्रो छ सर? यो चाहिँ तपाईँहरूको यो देशको लागि चाहिँ यो विश्वविद्यालयहरूको लागि योगदान चाहिँ यो हुन्थ्यो होला। इतिहासले यो भिसी भएको बेलामा कम्तीमा यसरी ट्रान्सफर्म गर्यो भन्ने ल टियुकै भिसी साहबबाट यो दिशातर्फ त्रिभुवन विश्वविद्यालय लागिसकेको छ। हामीले राज्यसँगै लबिङ गरेर अब अनुसन्धानका थला विश्वविद्यालय बन्नुपर्छ। परम्परागत रूपमा जुन शिक्षा प्रणाली हामीले ज्ञान बाँड्ने थलोको रूपमा मात्रै बनायौँ विश्वविद्यालयलाई, अब ज्ञान उत्पादन गर्ने विद्यार्थी आफैले ज्ञान उत्पादन गर्न सक्ने थलो बन्नुपर्छ। प्राध्यापक आफैले उत्पादन गर्ने थलो बन्नुपर्छ। अब विश्वविद्यालय अनुसन्धानमुखी बन्नुपर्छ र त्यसलाई अनुसन्धानको परिणामलाई कक्षा कोठासम्म पुर्याउन सक्नुपर्छ भन्ने अभियानमा हामी लागेका छौँ। र त्यसै अभियान अनुसार हामीले राज्यसँग पनि त्यो लबिङ गऱ्यौँ र अब अनुसन्धानका थला विश्वविद्यालय बनाउनुपर्छ। राज्यले आफ्नो निर्णय त्यो दिशातर्फ गरोस्। हाम्रा राज्यका निकायहरूले गर्ने अनुसन्धान विश्वविद्यालय मार्फत गराइयोस् भनेर लामो लबिङपछि केही सपोर्ट राज्यबाट आएको छ। अहिले 10 करोड हामीसँग आएको छ। मेरो चाहिँ यता आन्तरिकबाट सपोर्ट एउटा पाटो होला, त्यो त जेनेरेट गर्न सकिन्छ। आन्तरिक रूपमा त्यो आइसकेपछि हाम्रो आफ्नो तयारी के छ भने हाम्रो लगभग 3-4 वर्ष अघिसम्म 2-2.5 करोड मात्रै खर्च हुन्थ्यो रिसर्चमा। अहिले हामीले हरेक विभाग हरेक क्याम्पस ले आफ्नो बजेटमा कम्तीमा 5% अनुसन्धानको लागि तिम्रो टोटल बजेटको अनुसन्धानको लागि बजेट छुट्याउनुपर्छ भनेर हामीले अनिवार्य गरेका छौँ। र त्यसमाले हरेक विभागले हरेक क्याम्पसहरूले आफ्नो तहबाट त्यहाँको स्तरअनुसार त्यहाँको विद्यार्थीको क्षमताअनुसार अथवा त्यहाँको प्राध्यापकको क्षमताअनुसार उहाँहरूले एउटा लेभलको रिसर्चहरू, अब हामी त बिगिनिङ फेजमा छौँ, सबै त्यो सक्षमता छैन, त्यो लेभलको रिसर्चहरू त्यहाँबाट हुन्छ। हाम्रा रिसर्च सेन्टरहरू र सेन्ट्रल डिपार्टमेन्टहरूको एउटा एक खालको एक्सलेन्स छ। उहाँहरूलाई अलि हाई लेभलकै पोलिसी लेभलकै रिसर्चमा हामीले डाइभर्ट गरिसकेका छौँ। यसमा के देखियो भने नि सर, त्यहाँ अलि टियुमै मैले टियु नै ठुलो टियुमै धेरै इस्यु भएको हुनाले हजुरलाई नै गरेँ। भोला सरको केसमा अलिक कम होला। यो चाहिँ राजनीतिक आस्थाका आधारमा यो अस्थायी सस्थायी के भएकाहरू ताला लगाएका आधारमा चाहिँ एकै लटमा चाहिँ त्यहाँ सयौँको सङ्ख्यामा भर्ना भइदिने, जसले चाहिँ प्राज्ञिक तहबाट जर्नलमा आर्टिकल प्रकाशित गरेर ठुल्ठुला अनुसन्धान परियोजनाहरू ल्याएर सञ्चालन गरेर गर्नुपर्ने जिम्मेवारीमा ताला लाएको भरमा, जबरजस्ती गरेको भरमा ड्याङ प्राध्यापक हुने के हुने, अनि त्यसले के गर्छन् बेसिक रिसर्चको थाहा पनि छैन। त्यहाँ तपाईँले कडा गर्न थाल्नु भने पार्टीतिर दौडेर गएर पार्टीका जनसङ्गठन परिचालन गर्छन्। हो त्यस्ताहरूलाई रोक्नलाई चाहिँ प्रवेश नै जर्नल आर्टिकल गरेकाहरूबाट गराइदियो भनेदेखि त पहिला त अलिकति अप्ठ्यारो होला। यो निर्णय कार्यकारीले गर्न सक्छ कि सक्दैन हजुरहरू? निर्णय कार्यकारीले गर्न सक्छ र त्यो दिशातर्फ विश्वविद्यालय गइ पनि सकेको छ। स्मुथली हाम्रो सेवा आयोग कन्टिन्यू जान सक्यो भने त्यो बाटो बन्थ्यो। यहाँ भएको के छ भने हामीले उपप्राध्यापक हुँदा नै केही न्यूनतम रिसर्चहरूलाई हामीले छुट्याइसकेका छौँ। त्यसपछि बढुवा हुने क्रममा त अब अनुसन्धान नगर्ने मान्छेहरू, पब्लिकेसन नहुने मान्छेहरू, विद्यावारिधि नगर्ने मान्छेहरू रिडर प्रोफेसर हुन अब गाह्रो बनिसकेको छ। हिजो त हामीले ब्याचलरका मान्छेहरूले पनि पढाउन पाउने व्यवस्था गऱ्यौँ। हाम्रो विश्वविद्यालयको अवस्था त्यही थियो, उत्पादन जनशक्ति थिएन होइन। बिई गरेकाले बिईलाई पढाउने, बिएड गरेकाले बिएड एमएड होइन पढाउने परम्पराबाट हामी क्रमशः त्यो लेभलमा गइसकेका छौँ। अब बढुवा हुने अथवा प्रोफेसर हुने मान्छेले आफ्नो पब्लिकेसन नभएसम्म, अनुसन्धान नभएसम्म अलिक गाह्रो हुने अवस्थामा विश्वविद्यालयको नियममा हामीले त्यो रूपान्तरण गरिसकेका छौँ। मात्रै अब सेवा आयोग स्मुथली जान सक्नु पऱ्यो। अब हामी कहीँ कम्प्रोमाइजमा के छौँ, सेवा आयोगले विज्ञापन गर्न नसक्ने होइन, विश्वविद्यालयले विज्ञापन गर्दा त्यसलाई स्मुथली लान नसक्ने, कहिले तालाबन्दीको कारणले, कहिले अब सेवा आयोगको फेरि एउटा संरचना छ, त्यो राज्यमा भर पर्नुपर्छ। हामीले क्या विगत लामो समय हामी अध्यक्ष नभएर अड्क्यौँ, अब सदस्य नभएर अड्किने अवस्था छौँ होइन। त्यो संरचनालाई जान सक्यौँ र हामीले 2-4वटा विज्ञापन राम्रोसँग फाल्न सक्यौँ होइन। ग्रासरुटमा जुन हामीले पार्ट टाइमसँग सम्झौता गर्नुपर्ने, करारसँग सम्झौता गर्नुपर्ने कुरा उहाँहरूलाई स्थायी बनाएरै पठाउन, यदि क्षमता छ भने स्थायी बनाएर क्षमता छ भने वर्ष गरे भरमा प्राज्ञिक ठाउँमा हुँदैन नगरौँ। अब जुवा फुले म यस्तो भनेर नगरौँ होइन। त्यो क्षमताले, तर उहाँहरूको दाबी के छ भने कम्तीमा हामीलाई लड्ने अवसर त दिनुहोस् न।
होइन त्यो चाहिँ छ, त्यो ठिक छ, उहाँहरूले भन्ने मलाई एकदम- परीक्षण गर्न त एकपल्ट मैले त पाउनु पर्यो नि भनेपछि त्यो बाटो चाहिँ खोलिसकेपछि ती आवाजहरू अब म त्यसै हुनुपर्छ भन्ने आवाजहरू त्यो स्वतः निष्क्रिय भएर जान्छन्। भोला सर, हजुरको विचारमा यो रिसर्चको सवाल नि, यो त तपाईँको विश्वविद्यालयमा तुलनात्मक रूपमा राम्रो होला, तर समग्र राज्यकै नीतिको सवालमा यसलाई कसरी व्यवस्थित गर्ने? हाम्रो उच्च शिक्षालाई चाहिँ नीतिगत रूपमै चाहिँ अनुसन्धानमा आधारित बनाउन के गर्नु पर्ला? तपाईँको के छ दृष्टिकोण यसमा? हुन्छ, म फेरि सरको पहिलो प्रश्नमै फर्केँ। पहिला हामी विश्वविद्यालय स्थापना विश्वविद्यालय र विश्वविद्यालयसँगै म उच्च शैक्षिक संस्थाहरू पनि भन्छु। कहिलेकाहीँ विश्वविद्यालयको नाम नपाएको तर विश्वविद्यालयकै हैसियत भएको हाम्रो नेपालमा पनि संस्थाहरू छ, विशेष गरेर स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू विश्वविद्यालयकै हैसियत हो। यी सबै किन खोलियो भन्ने कुराको पहिला ती नै फेरि म ती जान्छु। किनभने विगत हाम्रो त्रिभुवन विश्वविद्यालय स्थापना हुँदाखेरि हामी त्यहाँ साक्षर जनशक्ति उत्पादन गर्न भनेरै सुरु गऱ्यौँ। त्यो बेसिकल्ली टिचिङ युनिभर्सिटी थियो, किनभने हामी 11 र 12 पनि ती पढाउँथ्यौँ नि। हाम्रो इतिहास त त्यो हो। विश्वविद्यालय भनेको एउटा क्याम्पस जहाँ चाहिँ नि आइएससी आइए आइएड पढ्ने पनि विश्वविद्यालय नै थियौँ हामी। हाम्रो इतिहास त्यहाँ भइसकेपछि त्यो टिचिङ युनिभर्सिटिजहरू हो। त्यो बेलाको त्यो आवश्यकता थियो होला, त्यो बेलाको। त्यसपछि पछिल्लो समय आएपछि विश्वविद्यालय भनिसकेपछि चाहिँ यो एउटा क्याम्पस मात्रै होइन, यहाँ चाहिँ नि केही अनुसन्धान हुनुपर्छ भनेर सायद हाम्रा अग्रजहरूले पनि काठमाडौँ विश्वविद्यालयको पहिलो दशक काठमाडौँ विश्वविद्यालय नै टिचिङ युनिभर्सिटी हो, किनभने हामी आइएससी पढाउँथ्यौँ। जुन बेलादेखि अन्डर ग्रेजुएट प्रोग्रामबाट बिस्तारै हामी ग्रेजुएट प्रोग्राम र पिएचडी प्रोग्राममा जान थाल्यौँ। अनि टिचिङ कम रिसर्च युनिभर्सिटी भनेर काठमाडौँ युनिभर्सिटीलाई भनेकै हो हामीले पनि, टिचिङ प्लस रिसर्च। अब संसारमा हो धेरै विश्वविद्यालयहरू रिसर्च युनिभर्सिटी भएर गयो। जसले अन्डर ग्रेजुएट बाहेक ग्रेजुएट प्रोग्रामहरू गर्थे उहाँहरूको फोकस अघि यहाँले भन्नु वास्ता युरोपका पश्चिमा देशकाहरू रिसर्चमा गयो। र फेरि पछिल्लो दिनमा फर्केर हेरौँ। अब मैले अघि फेरि भने राज्यले यो संस्थाहरू के को लागि खोलेको? पढाउनलाई मात्रै खोलेको साक्षर बनाउनलाई हो भने हाम्रो उद्देश्य त्रिभुवन विश्वविद्यालयले पहिल्यै पुरा गरिसकेका थियो। यो अहिले भयभरको क्याम्पसले पुरा गर्न सक्थ्यो। अनुसन्धान गर्ने खालको विश्वविद्यालय खोलेको हो भने अब राज्यको पनि यो अनुसन्धान गर्ने संस्थालाई कसरी लगानी गर्ने अब फरक भयो नि त नीति। त्यो त फीबाट अनुसन्धान हुँदैन। र त्यहाँ पनि हेरौँ हामी टिचिङ र रिसर्च बाहेक पछिल्ला दिनका विश्वविद्यालयहरू हेरौँ। अहिले युरोपमा, युनाइटेड स्टेट्स, क्यानाडा, अस्ट्रेलियामा र इन्डियामा खुलेका विश्वविद्यालय अब स्किल टेक युनिभर्सिटिज भनेर आइरहेको छ। स्किल टेक युनिभर्सिटी भनेको फेरि रिसर्च युनिभर्सिटी होइन, किन अहिले मार्केटलाई जस्तो किसिमको जनशक्ति चाहियो त्यो जनशक्ति तयार गर्ने भनेको पछिल्ला दिनमा आएको चाहिँ स्किल टेक युनिभर्सिटी। त्यसकारण नै राज्यले कस्ता खालका विश्वविद्यालयहरूले कस्ता खालका काम गर्ने नभनेसम्म नीतिगत रूपमा यो त जहिले पनि अब सबैले रिसर्च गर्छु भनेर पनि त हुँदैन, सम्भव छैन। त्यो पनि हो, चाहिन्छ। हामी जस्तो अब काठमाडौँ विश्वविद्यालय भयौँ, अलिकति हाम्रो पनि हैसियत बढ्यो। हामीले भन्यो हामी चाहिँ नि अब अलिकति एक्सिलेन्स गर्ने हो, अरूभन्दा अलिक अगाडि बढ्ने हो भने अब रिसर्चमा गर्नु लाग्नुपर्छ है त भन्यौँ हामीले, होइन। तर त्यो भन्दै पनि मैले काठमाडौँ युनिभर्सिटीकै टोटल संरचनालाई हेर्ने हो भने हाम्रो 50% प्रोग्राम मेडिकलमा छ। अहिले मेडिकल प्रोग्राम मेडिकल स्कुल चाहिँ नि रिसर्चमा गइसकेका छैन। बेसिकल्ली त्यो चाहिँ नि ट्रेनिङ इन्स्टिट्युट हो। बिरामीहरूलाई स्वास्थ्य सेवा दिनको लागि स्किल मात्रै दिइराखेको छौँ, तर कुनै बेलामा जानुपर्छ, अब हामी जानुपर्छ भनिरहेका छौँ। जस्तो साइन्समा, सोसियल साइन्समा, इन्जिनियरिङमा हामी बिस्तारै रिसर्चमा गयौँ। अब मेडिकल लाइन लानुपर्छ, किनभने त्यो टिचिङ मात्रै र स्किल दिनलाई अरू कलेजहरू पनि लन्डन युनिभर्सिटीको किङ्स कलेज तपाईँको त्यो सबैभन्दा उसको भनेको मेडिकल कलेज रिसर्च नै हो नि, होइन। कतिवटाले आफूलाई त्यसरी पुष्टि गरेका छन्। कम्तीमा हामीले पनि काठमाडौँ विश्वविद्यालयसँग 11वटा अहिले मेडिकल कलेजहरू अफिलिएट भइसक्दाखेरि, आफू र कन्स्टिट्युएन्ट र अफिलिएट गर्दाखेरि कम्तीमा हामी कन्स्टिट्युएन्ट प्रोग्रामले अफिलिएटेड कलेजसँग एमबिबिएसमा मात्रै कम्पिट गरेर त भएन नि। हामीले त्यो जिम्मेवारी चाहिँ नि एफिलिएटेड कलेज दिएर हामी चाहिँ रिसर्चमा जानु पर्यो, होइन। मैले खालि एउटा कुरा चाहिँ सरले अघि एउटा सोध्नु भएको थियो, विश्वविद्यालयले गर्न सक्छ कि सक्दैन? कार्यकारीले गर्नै पर्छ। त्यसको लागि सरकार कुरेर बस्ने होइन भन्छु म।
भएको पैसा मध्येबाट कसरी छुट्याउने हो भन्ने कुरा। किनभने विद्यार्थीले तिरेको ट्युसन फी चाहिँ नि हामी रिसर्चमा खर्च गर्ने हामीलाई छुट चाहिँ छैन, त्यो लग्जरी त छैन। तर कहीँ न कहीँबाट व्यवस्था गर्न सकियो भने रिसर्च गर्नै पर्छ, विश्वविद्यालयको प्राध्यापकहरूले गराउनै पर्छ, होइन भने ससम्मान उहाँहरू बिदा भए हुन्छ। अहिले काठमाडौँ विश्वविद्यालयमा चाहिँ हामीले के गर्यौँ भने ससम्मान बिदा भए हुन्छ, एकदम ससम्मान, किन यो मेरो लागि होइन भन्ने एकदम सही कुरो होइन, पढाउने ठाउँमा जान्छु नि म भनेर ससम्मान। अनि काठमाडौँ विश्वविद्यालय चाहिँ के गर्यो भने कहीँ कसैले लगानी त गर्दैन पर्यो, लगानी नभइकन रिसर्च गर्नुहोस् भने पनि अन्याय हुन्छ भनेर कम्तीमा काठमाडौँ युनिभर्सिटीको प्रत्येक प्रोफेसर र एसोसिएट प्रोफेसरलाई तपाईँहरूलाई एउटा रिसर्च क्यान्डिडेट चाहिँ हामी फ्रीमा दिन्छौँ, फी पनि लिँदैनौँ। त्यसपछि एउटा क्यान्डिडेट भइसकेपछि त कुनै न कुनै स्रोतबाट अरू अनुसन्धान गर्नलाई जुटाइहाल्छौँ नि भनेर हामीले त्यो चाहिँ नि कम्पलसरी फोर्स नै गऱ्यौँ। कोही मान्छे यदि अब काठमाडौँ विश्वविद्यालयमा एसोसिएट प्रोफेसरमा हुनुहुन्छ, रिसर्च पिएचडी गराउनुहुन्न भने अहिले नियमले त रोक्दैन, तर सायद उहाँ प्रोफेसर हुन सक्नुहुन्न, होइन। त्यसको लागि हामी तयारी पनि दिनु पऱ्यो, गराउनु पऱ्यो, होइन। त्यही कारण त्यति त विश्वविद्यालयले गर्न सक्ने रहेछ नि त। एकजना प्रोफेसरले 5 जना विद्यार्थी 6 जना विद्यार्थीलाई पिएचडी गराउन सक्छ भने एकजनालाई फ्री भनिदिएको हो, होइन। त्यति त विश्वविद्यालयले गर्न सक्छ, सबै विश्वविद्यालयले गर्नुपर्छ। र मैले खालि फेरि यहाँ अहिले चाहिँ म सर नीतिगत रूपमै सरले किन यो नीति संवाद नै भएको हुनाले कम्तीमा सङ्घले स्थापना गरेको विश्वविद्यालय अलिक सक्षम भयो भने तिमीहरू चाहिँ धेरै रिसर्चमा गर है, तिमीहरू यो अलिकति यो स्किल र एजुकेसनमा नजाऊ। कमसेकम प्रदेशले स्थापना गरे विश्वविद्यालयहरू चाहिँ आफ्नो प्रदेशको लागि चाहिने एउटा कम्तीमा जनशक्ति उत्पादन गर्न खोजेको हो भने उहाँहरू चाहिँ स्किल टेकमा गए हुन्छ। अनि बरु उहाँहरूसँग चाहिँ सहकार्य गर्दाखेरि हुन्छ। अहिले हामी चाहिँ नि केन्द्रीय विश्वविद्यालयहरू, केन्द्रीय त भनेको छैनौँ, त्यही पनि अहिले जो अलिक अगाडि छौँ। त्यस कारण मैले यो अनुसन्धानै नभएको विश्वविद्यालयको सायद अपरिकल्पना गर्न सकिँदैन जस्तो लाग्छ। थ्याङ्क यू सर, एकदम सारांश साह्रै राम्रो भनिदिनु हो। अनुसन्धान नगर्ने विश्वविद्यालयको अब परिकल्पना गर्नु हुँदैन, राज्यले नीतिगत रूपमा यसमा प्रष्ट हुनुपर्छ। मैले एउटा शिव सरलाई, खास गरी टियुमा हामी विद्यार्थी हुँदा हजुरहरू पनि त्यही समकालीन नै हौँ हामी लगभग, यो इन्जिनियरिङ क्याम्पसमा, कृषि क्याम्पसमा, वनमा त अनि यो महाराजगञ्जमा मेडिसिनमा भर्ना पाउनु भनेको त्यो यति पर्लय थियो र त्यहाँको प्रडक्टहरू संसारकै राम्रोमा गनिएका त्यो स्तरका थिए। अब आज हिजो अस्ति हामीले समाचार सुनेको अहिले हेटौँडाको फरेस्ट्री क्याम्पसमा त विद्यार्थीहरू त्यो शिक्षक खोज्दै पढाउन कता गएको छ भनेर खोज्दै हिँड्नुपर्ने अवस्था आयो रे। त्यसरी डिटोरिएट हुँदै गएको छ, अझ राम्रोसँग सुदृढ हुँदै जानुपर्ने सवालमा। अनि यसमा कृषि तथा वन विज्ञान विश्वविद्यालय एउटा विशिष्टीकृत प्रकृतिको आएर थियो, त्यसलाई त्रिभुवन विश्वविद्यालय आफै फेडरलाइज भइराख्छु भनेको सवालमा यो कृषिका उहरू त त्यसलाई दिएर त्यसलाई सशक्त बनाउने गरी यो वनमा सधैँभरि झगडा हुन्छ कृषि र टियुको बिचमा, त्यो हेटौँडा क्याम्पसलाई लिएर स्वामित्व। अब यता पनि त्यही गरेको छ। यसलाई राज्यको दृष्टिकोणबाट हेर्दाखेरि मैले देख्दाखेरि त त्रिभुवन विश्वविद्यालयले कृषि तथा वन विज्ञान विश्वविद्यालय विशिष्टीकृत संस्थाको रूपमा आएको हुनाले यो कृषि वनका सबै कार्यक्रम उसैले चलाउने गरी हस्तान्तरण गरेर अरूतिर लाग्यो हुन्थ्यो होला नि। यसमा यसो किन हुन सकेको भिसी साहब हो? मैले सुरुमै भनेको थिएँ कुनै अमुक विश्वविद्यालय खोल्ने अनि त्रिभुवन विश्वविद्यालयको यो कलेज त्यो विश्वविद्यालयमा जा भनेर हाम्रो नियमले अथवा हाम्रो उसले मिल्दैन। त्यही विवाद अहिलेसम्म अल्झेको। त्यही रामपुर क्याम्पस अथवा त्यही इन्स्टिट्युसन थियो, त्यसैलाई विश्वविद्यालय बनाएको भए यो समस्या हुन्थेन। एउटा विशिष्टीकृत अवस्थामा क्याम्पस पुगिसकेको थियो, संसारभरि चिनिएको थियो, त्यसैलाई नै हामीले विश्वविद्यालयमा विकास गरेको भए सबभन्दा राम्रो हुन्थ्यो। तर त्यति बेला गरियो भने कुनै एउटा विश्वविद्यालयको नाम खोलियो र रामपुर क्याम्पस त्यहाँ गएर मिसिने भनियो। त्यसो गर्दा विश्वविद्यालयले आफूले चलाइरहेका इन्स्टिट्युसनहरू जहाँ राम्रो आफ्नो पहिचान बनेको छ त्यो त त्यसै दिन त मान्दैन, होइन। विवाद त्यहीँबाट सुरु भएको त्यो। ल इन्डिपेन्डेन्टली त्रिभुवन विश्वविद्यालयबाट एउटा युनिभर्सिटीमा रूपान्तरण भयो भन्दा विश्वविद्यालयलाई पनि गौरव बन्थ्यो, होइन। दिनको लागि पनि सजिलो हुन्थ्यो। सायद मलाई त्यति बेलाको विवाद त्यही हो, होइन। त्यही आफै विश्वविद्यालय बनेको भए कहीँ कतै विवाद हुन्थेन। जाने प्राध्यापक पनि खुसी भएर जान्थ्यो, विद्यार्थी पनि खुसी भएर जान्थ्यो, सम्पत्ति पनि अब उसैको नाममा थियो, उसैसँग जान्थ्यो, होइन। सबै चिजहरू सँगसँगै जान्थ्यो। तर अर्को नाममा गरियो।
तर जे भयो नि परिणाम त अहिले अब त्यसको चाहिँ विवाद मुद्दामा जाने, प्रधानमन्त्रीले निर्णय गरेर नहुने, सर्वोच्चमा जाने कि विश्वविद्यालयहरूको चरित्र यस्तै हो त? यसरी नै जाने हो त? हामी प्राध्यापकहरू हजुरहरूले यसलाई त सँगाल्नु पर्यो नि त। एउटा जसरी हुन्छ यो चाहिँ भयो कस्तो भने हजुरले जुन अहिले इस्यु उठाउनु भयो यो स्वामित्व यो चाहिँ विश्वविद्यालयबाट हेर्दा त हजुर त भिसी भएको कारणले होला। म बाहिरको नागरिकको रूपमा हेर्दाखेरि त मलाई त यो राज्यको आवश्यकता क्याटर गर्दा जे प्रभावकारी हुन्छ त्यसरी पो गर्नु। 6 वर्षदेखि 7 वर्षदेखि मुद्दामा छ होइन। भएको अलिकति जग्गा पनि खेलकुदमा चाहिँ शक्ति लाएर पावरवालाहरूले क्रिकेटतिर लगेर उ गरिरहेका छन्। यो एउटा विश्वविद्यालयको दृष्टिकोणबाट हेर्दाखेरि यस्तो खालको व्यथितिमा त यहाँ त काहीँ न काहीँ हजुरहरूले अलिक बोल्ड स्टेप लिनुपर्ने होइन र भने मेरो नागरिकको एङ्गलबाट, सचेत नागरिकको एङ्गलबाट। किनभने म यो प्राज्ञिक क्षेत्रमा सूक्ष्म तरिकाले अध्ययन अनुसन्धान गरिराखेकै व्यक्ति भएको नाताले सरलाई यो प्रश्न सोधेको। व्यक्तिगत रूपमा त हजुरलाई अब टियुको भिसीलाई यो वनको उसमा ल्याएर विवाद सृजना गरिस् भन्ने लाग्ला, तर नागरिकको रूपमा त यो त हेर्न पाइयो नि होइन सर? कसरी यसलाई सम्बोधन? पक्कै पनि अब त्रिभुवन विश्वविद्यालय आफैमा एउटा मल्टिडिसिप्लिनरी युनिभर्सिटी हो। अब यसले आफ्ना विधाहरू अब खुम्छ, मेडिकल जति त्यता देऊ, फरेस्ट्री जति यता देऊ, एग्रिकल्चर जति उता देऊ, शिक्षा जति दियो भन्ने विश्वविद्यालय त केही पनि हुने होइन। होइन, अब त्यो रूपमा पनि त्रिभुवन विश्वविद्यालय जान सक्ने कुरा भएन। बरु यहीँबाट विकास भयो, एउटा अर्को विश्वविद्यालय बन्यो। अहिले हामीले यो प्रादेशिक संरचनामा जाउँ भनेको पनि त्यही हो। अब यहाँका क्याम्पस कलेजहरू देखिएको छ, त्यसलाई फेरि अमुक नामको कुनै युनिभर्सिटी खोलेर त्यो कलेजलाई त्यहाँ जा भन्नुभन्दा त्यही कलेजलाई, त्यही क्याम्पसलाई हामीले विश्वविद्यालयको रूपमा रूपान्तरण गरौँ न त। त्यो लेभलमा नयाँ खुलेको युनिभर्सिटी आउन अझै 15-20 वर्ष, 50-60 वर्ष लाग्छ। त्यो अहिले विकास भएको छ, त्यसलाई समीक्षा गर्नुपर्छ। त्यसैलाई स्तरवृद्धि गर्थ्यौँ न। यो खोल्ने बोर्डिङ खोले जस्तो विश्वविद्यालय खोलेर जाने भन्दा ठिक छ, विशिष्टीकृत ठाउँमा यो छुट्टै विश्वविद्यालय। विवादित भएको कुराहरूलाई चाहिँ जिम्मेवार अधिकारीहरूले राष्ट्रको दृष्टिकोणबाट समाधान हुनुपर्ने भन्ने चाहिँ हाम्रो अपेक्षा हो कि अब त्यसलाई राज्यले नै गाइड गरिदिनु पर्यो। त्यो पनि ठिक छ, विश्वविद्यालयलाई अब फेरि अदालतले, हाम्रो राज्यको निकायले के भनिदिएको छ भने त्रिभुवन विश्वविद्यालयलाई त्यसको सट्टामा यो जग्गा दिउँ भनेर भनिसकेपछि फेरि हामीलाई त्यो जग्गा चाहिएन भन्न हामीलाई फेरि पदाधिकारीले त मिलेन। नमस्ते, म पारस खड्का। हामी कसैले पनि पशुपन्छीहरूप्रति निर्दयी व्यवहार नगरौँ। आफ्नो घरपालुवा पशुपन्छीलाई आवश्यक आहार, वासस्थान, स्वास्थ्य सेवा, स्वतन्त्रता र माया प्रदान गरौँ। पशु कल्याण स्थापनाको लागि पशुपन्छीहरूलाई सबै किसिमका दुर्व्यवहारबाट मुक्त गरी भयरहित वातावरण सुनिश्चित गरौँ। धन्यवाद। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेड, समृद्ध नेपालको लागि। नेपालमा सर्वाधिक डाउनलोड गरिएको हाम्रो पात्रो एप तपाईका लागि सधैँ सजिलो, सबै सजिलो, किनकि यसमा सबै छ। गभर्निङ स्ट्रक्चरतिर कुरा गरेँ। अब अहिले यो संसारमा स्थापित विश्वविद्यालयको गभर्निङ स्ट्रक्चर भन्दा हाम्रो काम नलाग्ने छ। प्रधानमन्त्री हुन् चाहिँ त्यहाँ चाहिँ कुलपति हुने, शिक्षा मन्त्री सहकुलपति हुने, अनि त्यहाँ गएर राजनैतिक भाषण गर्ने, कुरो एकथोक गर्ने, काम अर्को थोक हुने। यो चेन्ज गर्नलाई ल राज्य पनि तयार भयो, सांसदहरू तयार भए, नीतिमा परिवर्तन भयो भने अपरेसनल लेभलमा यो कतिको हुन्छ, कस्तो छ यसको? किनभने अहिले बहस त त्यसैमा आछ नि, यो ट्रस्टीको फर्ममा जाने अथवा काठमाडौँ युनिभर्सिटीको नि अलिकति फरक खालको थियो, तर पनि त्यहाँ नि कुलपति चाहिँ प्रधानमन्त्री नै हुने। त्यो कन्भोकेसनलाई पनि डेट लिएर पर्खेर प्रधानमन्त्रीको गेटमा गएर वेट गरेर लिनु, यस्ता खालको भएको हुनाले यसलाई यो गभर्निङ स्ट्रक्चरको इस्युलाई कसरी सम्बोधन गर्ने, सैद्धान्तिक रूपमा, व्यावहारिक रूपमा? भोला सर, त्यसपछि शिव सर। पहिला विश्वविद्यालय भनेको के हो? विश्वविद्यालय भनेको ठुलो जग्गा जमिन, 100औं बिघा जग्गा जमिन, ठुलो भवन संरचनाहरू हो कि थुप्रै क्वालिफाइड शिक्षक कर्मचारी हो कि अथवा विद्यार्थी हो? विद्यार्थी नै नहुने 1000औं बिघा जमिन भए पनि त्यो के काम लाग्ला? के हो त सर, तपाईँ मोडल डिफाइन गरिदिनु न विश्वविद्यालय। अब म त्यही भएर होइन, मेरो अग्रजहरू पनि संस्थापकदेखि लिएर मभन्दा पूर्व उपकुलपतिको पनि काम चाहिने धेरै समय काठमाडौँ विश्वविद्यालयलाई 50-100 रोपनी जग्गा भए हुन्थ्यो
भनेर 8 वर्ष बिताउनु भयो। अहिले 1000 बिघा 800 बिघा हुने उपकुलपतिज्यूहरूलाई त्यो मेरो जग्गा कहाँ हो भनेर हेर्न पनि भ्याइँदैन। त्यस कारण पछि होइन भ्याइँदैन। तर म अनि फेरि यसो सम्झेर हेर्छु, अहिले नेपालमा कहिलेकाहीँ हामी पनि रोइ कराइ गर्छौँ। काठमाडौँमा नेपालमा विदेशी विश्वविद्यालयका सम्बन्धनमा 80 भन्दा बढी कलेज खुले भनेर हामी नै भनिरहेका छौँ। त्यो विश्वविद्यालयले यहाँ त्यो कलेजहरूलाई किन सम्बन्धन दियो होला? त्यसको ठुलो भवन छ, त्योसँग ठुलो शिक्षक छ होला भनेर दियो होला कि यहाँ चाहिँ विद्यार्थी होलान् भनेर दिएको होला नि? र मूलतः त मलाई लाग्छ फर्केर हेर्दाखेरि अब अहिले म जिम्मेवारीमा भइराख्दाखेरि विश्वविद्यालय भनेको चाहिँ पहिला विद्यार्थी हो, अनुसन्धानकर्ता भने विद्यार्थी हो। त्यो भएसम्म यी सबै जीवन्त हुन्छन्। होइन भने जग्गा भयो भने जङ्गल बन्ला, घर भयो भने त्यो पार्टी बन्छ। त्यो हामीले त्यही कारण त्यहाँबाट विद्यार्थी मूल केन्द्रमा छ कि छैन त्यो चाहिँ विश्वविद्यालय हो भन्छु। त्यो विद्यार्थीहरुमा त टियु त एकदम बेस्ट उसमा आइगयो। त्यो विद्यार्थीहरूलाई दिने सबै सेवा सुविधा र उसलाई जुन कारणले उनीहरूलाई हामी इनरोल गर्छौँ त्यो पुरा गर्ने जिम्मेवारी पुरा गराउने चाहिँ गभर्नेन्स हो। क्वालिटीको प्रोफेसर पनि त चाहिएला नि सर। प्रोफेसर पनि हो त्यो होइन, त्यसको गभर्नेन्सको कुरा हो। जुन बेला काठमाडौँ विश्वविद्यालय स्थापना भयो हामी त सगर्व इतिहास भनिराखेका छौँ नि। हामी त्रिभुवन विश्वविद्यालयको एउटा सम्बन्धन प्राप्त भ्याली क्याम्पसको विस्तारित स्वरूप हो, त्यहाँबाट हामी ग्रो गरेको हो भने हामी सगर्व इतिहास भनिरहेका छौँ। त्यो भनिराख्दाखेरि तत्कालीन अवस्थामा राजा कुलपति हुने सिस्टमबाट राजाले समय दिन नसक्या होला सायद त्रिभुवन विश्वविद्यालयमा, त्यही रियलाइज गरेर राजाभन्दा त प्रधानमन्त्रीले दिनुहुन्छ नि भनेर नै कुलपति बनाएको होला। तर पछिल्लो समयमा हाम्रो राजनैतिक त्यो परिवर्तन भइसकेपछि, राजतन्त्र हटाइसकेपछि एक पुस्त थोपरिएको नि हो नि। प्रधानमन्त्री अब एउटा एक्जिक्युटिभ अथोरिटी कुलपति हुनुपर्छ, हुन्छ हुँदैन, पर्छ पर्दैन, त्यो सबै बहसको विषय होला। त्यसलाई फेरि कुनै न कुनै बेलामा निराकरण गर्दै जाउँला। म त्यति नेगेटिभ पनि हुन्न। कम्तीमा काठमाडौँ विश्वविद्यालयको सवालमा हामीले अनुरोध गरेको बेलामा हामीले समय नपाएको भनेको छैन। देशान्तर गर्नुहोस्, सभा गर्नुहोस्, त्यति मात्रै त हो नि। प्रधानमन्त्रीको हाम्रो लागि आवश्यकता हाम्रो सभामा बसेर हाम्रो नियम पास गरिदिने हो, हाम्रो वार्षिक कार्यक्रम पास गरिदिने हो, बजेट पास गरिदिने हो र ग्रेस लिस्ट पास गरिदिने हो। प्रधानमन्त्रीको काम त्यति नै हो। प्रधानमन्त्रीलाई त्योभन्दा बढी काममा लगाउन खोजियो भने प्रधानमन्त्रीले पनि हस्तक्षेप गर्नुहुन्छ र त्योभन्दा बढी गरेन भने गर्नुहुन्न, उहाँको काम छैन। मैले त्यही भने काठमाडौँ विश्वविद्यालयको सवालमा सायद किन हामीलाई हस्तक्षेप पनि भएन र टाइम पनि दिनुभयो भने हामी पैसा माग्न जाँदैनौँ। पैसा माग्न नगएपछि उहाँले हुन्छ म आउँछु भन्नुहुन्छ होला। सायद सरहरूलाई गाह्रो छ, किन सञ्चालनै गर्न सक्नुहुन्न। यो प्रधानमन्त्रीज्यू आउँदाखेरि यो पनि गरिदिनुहोस् त्यो पनि गरिदिनुहोस् भन्दाखेरि अरू विश्वविद्यालयलाई गाह्रो छ कि जस्तो लाग्छ मलाई। मैले एउटा एकदम व्यवस्थित रिसर्च होइन सर, म नीति प्रतिष्ठानमा हुँदा सरसर्ती विभिन्न प्रदेशमा जाँदाखेरि त्यो क्याम्पसकोमा यसो घुम्न जान्थेँ कि मेरो इन्ट्रेस्ट चाहिँ के थियो भने त्यो क्याम्पसहरूमा कति चाहिँ जग्गाहरू कसरी उपभोग भएर बसिरहेर छ भनेर हजुरहरूका 100औं क्याम्पसहरू हाइवेसँग जोडिएका, एकदम बजारसँग जोडिएका, अव्यवस्थित भएर बसिराखेका, तारबारको व्यवस्थित नभएका, मिचिएका देखिन्छ। झन् संस्कृत विश्वविद्यालयको त त्यो हजारौँ रोपनी जग्गै कब्जा गरेर अरूले खाइदिइराखेको, अरू कृषि विश्वविद्यालयकै पनि अलिकति जग्गाहरू मिचिएको, त्रिभुवन विश्वविद्यालयको म्याक्सिमम नै अव्यवस्थित भएको देखेँ क्या सर मैले। अनि यसो त्यति बेला मैले सोचेको थिएँ कम्पाउन्डकै रूपमा मात्रै यो टियुका जग्गाहरूलाई व्यवस्थित गरेर त्यहाँ चाहिँ सटर, कम्पाउन्ड बारको सट्टा चाहिँ सटरै मात्रै बनाइदिने हो भने बुटोल क्याम्पसको यसो मैले हेरेको थिएँ त्यहाँ चाहिँ 100औं मिटर जग्गाहरूमा चाहिँ एउटा सटर बनाइदिँदाखेरि त्रिभुवन विश्वविद्यालय वर्षको 8-10 अरब त त्यो भाडैबाट आउने रहेछ। त्यो एउटा सानो कम्पोनेन्ट एउटा एडमिनिस्ट्रेटिभ युनिटलाई जिम्मा लाएर, हुन त अब त्यसको फेरि त्यो सीमाको विवाद त अलि टियुले मात्रै नसक्ला कतिपय केसमा, तर जे सकिन्छ त्यही गरे पनि 8-10 अरब रुपियाँ त टियुलाई आफ्नो आन्तरिक रूपबाटै सञ्चालन हुन सक्ने जस्तो लागेको थियो मलाई होइन। अब त्यो बाहिरबाट देख्दाखेरिको त्यहाँका भित्रका कुराहरू त थाहा भएन। यसलाई यो आफ्ना साधन स्रोतहरूको म्याक्सिमम
उपयोग गर्ने सम्बन्धमा खास गरी खेर गएका यस्ता जमिनहरूलाई अहिले मैले भनेको लाइनमा केही गर्न सकिँदैन सर चियोले। सधैँभरि अब त्यो अहिले भिसी साहबले एकदमै भोला सरले छर्लङ्गै भन्नुभयो कि अब तिनीहरू चाहिँ पैसा माग्न जानुपर्ने भएपछि अनि अब एउटा सचिवले घुमाइदिन्छ। त्रिभुवन विश्वविद्यालयको निर्णयकर्ताहरूलाई एउटा सामान्य सरकारको सचिवले जसको जिम्मेवारी कार्यकारी मात्रै हो त्यो सहजीकरण गर्ने हो होइन, त्यसले चाहिँ गरिदिन्छ भने यसलाई चाहिँ वैकल्पिक उपायहरूमा त्रिवेणीलाई त एकदम धेरै देख्छु म। यसमा के सोचाइ छ, के गर्न सकिन्छ? त्रिभुवन विश्वविद्यालयका क्याम्पसहरूका जग्गा खास गरिकन तराईतिरका क्याम्पसहरू, पहाडमा त्यति साह्रो धेरै त होइन, तराईतिरका क्याम्पसहरूका जग्गा अधिकांश त दाताहरूले दिएका जग्गाहरू। त्यति बेला ती कुनै बन्जरमा थिए होइन, कुनै एरियामा खेतमा खलिहानहरू थिए, ती जग्गाहरू दाताहरूले उपलब्ध गराउनुभयो। त्यहीँ हाम्रा क्याम्पस कलेजहरू खुले। कतिपय क्याम्पसका नाम नै उहाँ दाताहरूकै नाममा छन्। अब त्यसलाई हामीले व्यावसायिक प्रयोजनमा अब लानको लागि केही ठाउँहरूमा पहल भएको छ। हामीले नीतिगत निर्णयहरू पनि गरिसकेका छौँ। क्याम्पसले यसरी जग्गाहरू लिजमा दिन सक्ने अथवा त्यहाँ सटरहरू निर्माण गर्न सक्ने प्रावधानहरू बनेका छन्। अब अहिले के छ भने सटर बनाउनलाई त फेरि कसैलाई दिनु पऱ्यो अथवा आफूसँग स्रोत छैन। कर्मश क्याम्पसले आफ्नो व्यवस्थापन गरेर त्यसलाई तारबार गर्ने, आवश्यक ठाउँमा सडकहरू दिने, बनाउने कामहरू केही क्याम्पसहरूमा सुरु भइसकेको छ है। हामीले जुन भरतपुरमा जानुभयो भने अहिले वरिपरि उहाँहरूले सडकहरू निर्माण गर्नुभएको छ। त्यस्तै बुटोल क्याम्पसमा पनि एकपल्ट बहसमा आएको थियो र पछि अहिले त्यो उहाँहरूको के आन्तरिक विवादले अथवा के कारणले रोकिएको छ त्यो पनि एउटा लाइनमै छ। यस्ता जुन सेन्टरमा भए अहिले बनेका, अहिले सेन्टर भने ती क्याम्पसहरू कलेजहरू त्यसलाई अधिकतम उपयोग गर्न सकिन्छ। अब त्यो दिशातर्फ जानुपर्छ। अब भएको के हो भने स्रोत साधनले सम्पन्न छौँ, नेपाली अविकसित छौँ नि, त्यस्तै अवस्थामा त्यहाँ स्रोत जग्गाको स्रोत भयो, त्यसलाई बनाउने स्रोत फेरि एकपटक हामीले सपोर्ट खोज्नुपर्छ विभिन्न। अनि यसमा त राज्यले पनि ल यसरी गयो भने तिमीहरूलाई हामीले एकपटक लगानी गऱ्यौँ भने तिमीहरूको त्यहाँबाट स्मुथली आउने बाटो छ भन्ने हिसाबमा। अनि अघि एउटा हजुरले भन्दै हुनुहुन्थ्यो यो म नीतिमै हुँदा एउटा के देखियो भने अत्याधिक मात्रामा अनुसन्धान परामर्शको नाममा मन्त्रालयहरूमा ठुलो परिणाममा रकम हुँदो रहेछ। त्यो रकम चाहिँ त्यहाँ मन्त्रालयहरूले आफ्नो सहजताको लागि विश्वविद्यालयहरू मार्फत च्यानलाइज गर्नु सट्टा निजी कम्पनीहरू, प्राइभेट सर्भिसहरू अथवा चिनजानकोहरू मार्फत साना साना इकाइबाट खर्च गर्ने र त्यसको खास परिणाम पनि नआउने, ती अनुसन्धानहरू एउटा अनुसन्धानको आधारभूत मान्यता र सिद्धान्त अनुसार पनि नहुने, त्यसका विधि प्रक्रिया सैद्धान्तिक मान्यतादेखि प्रक्रियागत कुराहरूसम्म पनि अनुसन्धान भन्नै नमिल्ने खालका एउटा औपचारिकताका लागि मात्रै हुँदा अत्याधिक मात्रामा रिसोर्स त्यसरी गएको रहेछ। योभन्दा पहिलाको मुख्य सचिवलाई नीति अनुसन्धान प्रतिष्ठानमै प्रस्ताव पनि राखेका थिएँ यो बारेमा कि 5-7 अरबभन्दा बढी चाहिँ मन्त्रालयहरूले यसरी पनि खर्च गर्दा रहेछन् मुख्य सचिवज्यू। यो पैसा चाहिँ अनुसन्धान गर्ने प्राज्ञिक संस्थाहरू मार्फत, राज्यकै प्राज्ञिक संस्थाहरू मार्फत यसलाई चाहिँ परिचालन गर्यो भने विश्वविद्यालयहरू छन् त्यहाँ पठाउँदाखेरि पनि हुन्थ्यो होला भन्दा उहाँले निकै सकारात्मक भएर एकदम यो त एकदम राम्रो कुरो हो, यो गर्नु पर्यो भनेर लाग्नु भएको थियो। अब त्यति अहिले के भएको छ थाहा भएन। यसमा विश्वविद्यालयहरूले ती स्रोतहरू यता ल्याउन अलिक बढी उहाँहरूसँग समन्वय गर्ने, सहकार्य गर्न सकिँदैन? आर्थिक स्रोतको व्यवस्थापनको 2-3टा पाटाहरूमध्ये एउटा आफ्नो स्टुडेन्टबाट कति स्टुडेन्टबाट फी उठाउन सकिन्छ, कति उठाउन सकिन्छ अथवा विद्यार्थी कति तिर्न सक्छन्, एउटा पाटो त्यो हो। किनभने उहाँहरूलाई दिने सेवा सुविधाको लागि उहाँहरूले पनि केही कन्ट्रिब्युट गरोस् भन्ने हो विद्यार्थीले। दोस्रो, सरले भन्नुभएको जस्तो अनुसन्धान भनिसकेपछि अनुसन्धान त्यसै हुँदैन, अनुसन्धानको लागि पैसा लाग्छ, त्यो अनुसन्धानले विश्वविद्यालयका केही कुराहरू धान्छ भन्ने कुरा भयो। तेस्रो, सरले भन्नुभयो अन्य स्रोतबाट पनि उठाउन सकिन्छ कि, र काठमाडौँ युनिभर्सिटीको नीति भनिराख्दाखेरि हामी 60% वार्षिक स्रोत र बजेट चाहिँ नि विद्यार्थीको फीबाट उठाउँछौँ भन्छौँ। 40% अन्य स्रोत भनिराख्दाखेरि सरकारबाट हामी झन् लगभग 10% पाउँछौँ। त्यसबाहेक 30% उठाउन त कहीँ न कहीँ जानु पऱ्यो। अहिले हामी अन्य स्रोत भनिराख्दाखेरि अनुसन्धान पनि हो र कहिलेकाहीँ केही दाताहरूबाट पनि खोज्छौँ। नेपालको कन्टेक्स्टमा परिप्रेक्ष्यमा अहिले चाहिँ नि हामी अनुसन्धान गर्नलाई काहीँ अलिकति हामीलाई स्रोत दिनुहोस् न भनेर जाँदाखेरि माग्न आयो जस्तो देखिन्छ। हालाकि हुनुपर्ने यो थियो कि जोसँग पैसा छ, स्रोत छ, सरकार होस् अथवा व्यावसायिक संस्था होस्, त्यहाँ उहाँहरू मेरो यो समस्या पऱ्यो, यो अनुसन्धान गरेर मलाई यसको सोल्युसन दिनुहोस् न
भनेर आउने अवस्था जबसम्म आउँदैन तबसम्म चाहिँ माग्ने जस्तो देखिन्छ। हालाकि अहिले भएको यदि राज्यसँग काहीँ स्रोत छ भने त्यो उपयोग गर्न नसकेको चाहिँ कमजोरी हाम्रो पनि हो। सरले अघि सरकारसँग छ भन्नुभयो, सरकार त अलि टाढाको होला। विश्वविद्यालय अनुदान आयोगको अध्यक्षज्यूले काठमाडौँ विश्वविद्यालयमा 2-3 हप्ता अगाडि हामीले गरेको भाइस चान्सलर्स कन्फरेन्समा उहाँले के भन्नुभयो भने हामीसँग 80 करोड अनुसन्धानको लागि भनेर राखेको छौँ, विश्वविद्यालयहरू आएन भनेर भन्नुभयो। र मैले यसलाई क्लोज गरिराख्दाखेरि चाहिँ फेरि विश्वविद्यालय सञ्चालनको लागि सरले अघि उता त्रिभुवन विश्वविद्यालयकोसँग छलफल गरिरहेको सन्दर्भमा विश्वविद्यालयहरू फेरि सर रियल इस्टेट चाहिँ हुनु भएन। जग्गा लिएर घर बनाउने, भाडामा दिने अनि त्यसपछि सञ्चालन, त्यो त भएन। प्राइम लोकेसन छ भने त्यसलाई त फेरि त्यही अध्ययन अनुसन्धानकै क्रममा युज गर्नु चाहिँ राम्रो जस्तो लाग्छ। थ्याङ्क यू सर, एकदम महत्त्वपूर्ण कुरा। यहाँ टाइमको कारणले अब म अन्तिममा आइसकेँ, तर दुइटा एकदमै नराखी नहुने कुराहरू थिए। यो एउटा टियुसँग सम्बन्धित तपाईँहरूको कारणले होइन होला, स्ट्रक्चरल कारणले होला। एउटै देशका समान कानुनबाट बनेका अरू विश्वविद्यालयहरूले टियुबाट चाहिँ समकक्षता प्रमाणित गर्नुपर्ने र त्यसमा चाहिँ विद्यार्थीहरूको अत्याधिक गुनासो आएको हुनाले यसलाई खारेज गरेर जुन जुन विश्वविद्यालयले हो यही देशभित्रका यही देशको कानुनले बनेका तिनीले दिए हुँदैन सर। यो झन्झट के हो? यसलाई कसरी सल्टाउन सकिन्छ? यो त तत्कालै सल्टाउनु पर्ने इस्यु देखिन्छ। त्यो निर्णय त्रिभुवन विश्वविद्यालयले गरिसकेको छ। हामीले युजिसीलाई लेखेर पठाइसकेका छौँ। नेपालमा सेम पार्लियामेन्ट एक्ट अनुसार बनेका विश्वविद्यालयको इक्विभ्यालेन्स नेपालकै लागि किन आवश्यक त? अनि त्यो त्रिभुवन विश्वविद्यालय र अरू विश्वविद्यालयको बिचको झगडा पर्ने वातावरण हामीसँग बनिरहेछ। त्रिभुवन विश्वविद्यालयले इक्विभ्यालेन्स दिएन भनेर आरोपहरू आउने गरेछ। अहिले त अब धेरै सल्टी पनि सकेका छन्। इक्विभ्यालेन्सको लागि सर्टेन रुल्स छन्। त्यो त्रिभुवन विश्वविद्यालयको होइन त्यो पाठ्यक्रम जसले इक्विभ्यालेन्स दिन्छ। त्यो सरकारको काम। हिजो एउटै विश्वविद्यालय थियो, त्रिभुवन विश्वविद्यालयलाई जिम्मा लगाइएको होइन, त्यो जिम्मा लगाइएको थियो। त्यो काम विश्वविद्यालयले आफ्नो इमान्दारी साथ गरिदियो र गर्दा केही इक्विभ्यालेन्समा नेपालका विश्वविद्यालयका समस्या धेरै छैनन्। अब युजिसीले एउटा गाइडलाइन दिएको छ, त्यो भित्र हामी पनि एकदम नि सर प्रक्रियागत रूपमा विद्यार्थीलाई दुःख दिने यावत हुँदो रहेछ। अब विश्वकै पनि चर्चित विश्वविद्यालयहरू छन् जसको लागि त त्यति नहुनु पर्ने हो। अब या इन्डियाका बोर्डरका केले गर्दा बाहिर त्यसको पनि कथा छ। अब हामीले अहिले निर्णय पनि गरिदिइसकेका छौँ। विश्वका हाम्रो ऱ्याङ्किङमा परेका 500 सम्मका युनिभर्सिटीको बारेमा अब धेरै सोधखोज नगरेर त्यही विश्वविद्यालयलाई जिम्मेवारी बनाऊ भनेका छौँ। अलिकति त्यहाँ आउने समस्या कतिपय म हार्वर्डबाट पढेर आएको भनेको छ, एप्लिकेसन हालिदिएको छ, उसले डकुमेन्ट देउन भनेर मागिरहेछ, ऊ फेसबुकमा गइरहेछ, मिडियामा गएछ। त्यहाँ गएर पो डकुमेन्ट बुझाउने माग्ने होला नि होइन, त्यहाँ नगर्ने, बोलाउँदा नजाने अनि फेसबुकमा प्रोपागेन्डा गर्ने एउटा त्यो नियोजित छ, एउटा नियोजित छ। तर नीतिगत रूपमा अर्को नीतिगत रूपमा हामीले धेरै कुराहरू कतिपय अब कोटेश्वरमा डिपोहरू खोलेर विश्वविद्यालयहरूबाट पिएचडी गरिरहेका छन्। हामीले हाम्रो यहाँ होइन देखिरहेछौँ। अब तपाईँले भन्नुहुन्छ भने यहाँका कर्मचारी सुपरभाइजर भएका पनि भेटिया होइन। त्यो अवस्थामा छ। त्यसलाई कहीँ त कसैले त हेर्नु पर्यो भनेर अलिकति यस्तालाई त्यो व्यवस्थित हुँदै छैन सर। टाइमको कारणले गर्दा यो जतिसक्दो छिटो व्यवस्थित हुनु पर्यो। अहिले हामीले नेपालको विश्वविद्यालयको बारेमा युजिसीले छुट्टै निर्णय गरोस्, हामीले आफै गर्न मिलेन, त्यसमा हामीले लेखेर पठाइसकेका छौँ। सायद अहिले केही नेपाल संशोधन ऐनमा त्यो जिम्मा युजिसीलाई दिइसकिया छ, तर पनि फेरि युजिसीसँग त्यो संरचना छैन। अहिले हामीले खोजेर कि त फटाफट बाँड्नु पऱ्यो, होइन भने हामीसँग त सम्बन्धित विभागहरू छन्, डिन कार्यालयहरू छन्, अथवा तिनले एक खालको इभ्यालुएसन गरिदिन्छ हाम्रो समकक्ष हो कि होइन। अब यहाँ नेपालमै 1 वर्ष पढेर मास्टर डिग्री हुने पनि छन् त्यही विषयमा, 2 वर्ष पढ्न पर्ने मास्टर डिग्री पनि छन् होइन। त्यसलाई कसरी मिलाउने? अब विदेशमा त्यसै गरी आउँछन्। कतिपय उहाँ पढ्दा कसरी पढ्यो थाहा छैन होइन। इक्विभ्यालेन्समा केही समस्या के आएको छ भने यही कोभिडको पिरियडमा लगभग फर्स्ट इयरमा जे नम्बर पाएको थियो त्यसैलाई कपी गरेर दोस्रो तेस्रो नम्बरमा दियो होइन। अब हामीले यहाँ दूर दराजमा गाउँमा जाँच दे, जसरी भानी जाँच दे भनेर लगाइयो। त्यस्तो अवस्था केही जटिलताहरू आएका छन्। हामीले त्यस्तोलाई दिने कि नदिने त्यो त प्राविधिक रूपमा हजुरहरूले फुकाउनु होला। नीतिगत रूपमा यो बाटो क्लियर हुँदैछ। त्यसो भए अब मलाई लास्टमा यो एनओसी लिने विद्यार्थीहरूको सङ्ख्या अत्याधिक मात्रामा बढेको देखिँदो रहेछ। अब एप्रुभ भएको नेपाल सरकारको आधिकारिक शिक्षा मन्त्रालयको तथ्याङ्क अनुसार पनि 2000 आर्थिक वर्ष 2079-80मा 1,09,482 जनाले
लिएको देखियो भने ठुलो सङ्ख्यामा विद्यार्थीहरू गइरहेका छन्। यो पछिल्लो 4 महिना 5 महिनामा पनि 38,000 भन्दा बढीले लिएको देखियो। एकातिर विद्यार्थीहरू यसरी गइरहेका छन्, अर्कोतिर हाम्रो विश्वविद्यालयले पनि संसारभरिका राम्रा विद्यार्थीहरू प्राध्यापकहरू तान्ने अवस्था हुनुपर्ने, यो एनओसी लिनेको सङ्ख्यालाई यहीँ आकर्षित गर्न र विदेशी विद्यार्थी र प्राध्यापकहरू ल्याउनलाई चाहिँ विश्वविद्यालयहरूले के रणनीति लिएका छन्, के गर्नुपर्छ, ती 3वटा शब्दमा, ती 3वटा बुँदामा दुवै भिसी साहबहरूलाई मैले केयुले के गर्ने, टियुले के गर्नुहुन्छ। विश्वविद्यालय भएर विश्वकै विद्यार्थीहरू ल्याउनको लागि काठमाडौँ विश्वविद्यालयमा हामीले सबै प्रोग्राममा 10% सिट रिजर्भ गरेका छौँ। काठमाडौँ छैन यसो त होइन। 13% हाम्रो अहिलेसम्मको टोटल 43,000 ग्रेजुएटमध्ये 13% झन्झनै 5,500 विदेशी विद्यार्थी 55 देशकाले काठमाडौँ विश्वविद्यालय पढेको छन्। यो विश्वविद्यालयको संसारकै विश्वविद्यालयको राम्रो रेकर्ड हो। 13% विदेशी विद्यार्थी ग्रेजुएट गर्ने राम्रो रेकर्ड हो। तर त्यतिले पुगेन, त्यो चाहिँ अलिक धेरै मेडिकलमा छ अहिले। त्यही कारण हामीले सबै विषयमा विदेशी विद्यार्थीको लागि रिजर्भेसन गरेको छौँ। तर हामी विदेशी विद्यार्थी ल्याउनलाई संसारभरि पुग्न सक्दैनौँ। त्यसको लागि नीतिगत रूपमा हामी चाहिँ नि रणनीतिहरू बनाइराखेको छौँ, एउटा कुरा। दोस्रो, नेपाली विद्यार्थीहरू विदेशमा गए, उनीहरूले पढ्न खोजेको विद्यार्थी कोर्स नपाएर गएको रहेछन् भने त्यो कोर्स डेभलप गर्नु पर्यो, होइन? कामको लागि यो सबै विद्यार्थी विदेशमा गएको छन् भने जहाँ नेपाली विद्यार्थी जान्छन् काठमाडौँ विश्वविद्यालय पनि त्यहीँ जाने हो। अहिले काठमाडौँ विश्वविद्यालयले गत अगस्तदेखि हामीले भारतको तिरुपतिमा योगिक साइन्स एन्ड वेलबिङको कार्यक्रम सुरु गऱ्यौँ। अहिले 6 जना मात्रै विद्यार्थी छन्। जहाँ विद्यार्थी जान्छन् केही त्यही जाने। तपाईँहरूको हाम्रो नीति छ। हजुरहरूको के? हामी त विगतमा नेपालको त्रिभुवन विश्वविद्यालयमा भनौँ न परम्परा के थियो भने नागरिकता लिएर भर्ना आउनुपर्ने, होइन? स्कलरसिप पाउँदा नागरिकता चाहिनु पर्ने, नेपाली नागरिकता, होइन? त्यो ट्रेन्डबाट आएको विश्वविद्यालयले अहिले अब विभिन्न विधाहरूमा, विधागत रूपमा सबै विषयमा त्रिभुवन विश्वविद्यालयमै आउँछ पढ्न भन्ने त हुँदैन। केही विशिष्टकृत विधाहरू छन्, जस्तै हाम्रो माउन्टेन साइन्स पढ्नको लागि नेपालमै विकास गर्दा राम्रो होला, होइन? माउन्टेन टुरिज्मको लागि यहाँ विकास गर्न सकेला, जस्तै हाम्रो यौगिक साइन्सहरू गर्दा यहीँ विकास गर्न सकेला। केही टिपिकल विषयहरू छन् जहाँ हामीले, जस्तै मेडिकलमा हुनसक्छ। अब मेडिकलमा त केही विवाद भएरै अब यो सरहरूले त्यो फेस गर्नुभयो, हामी कहाँ त्यो फेस भयो। विदेशीहरूलाई अलि विवाद भएको कारणले लिउन सक्ने एउटा राम्रो थलो हो। अहिले विश्वविद्यालयले ती बाटाहरू क्रमशः खोल्दै जान थालेको छ, त्यो दिशातर्फ गइरहेका छौँ। विदेशी विद्यार्थीहरूको सवालमा, लिउने सवालमा अझै त्यो ट्रेन्ड अलि रफ्तारमा जानुपर्ने छ। केही हामीसँग त कति छन् भनेर रेकर्ड पनि अझ व्यवस्थित भइसकेका छैन। केही कार्यक्रमहरू विदेशी भाषा कार्यक्रम विश्व भाषामा सुरु पनि गरिसकेका छौँ। त्यो क्याम्पस नै त्यसको लागि डेडिकेसन गरेका छौँ। विदेश जाने विद्यार्थी जुन एनओसी ल्याउनेको बारेमा अब विश्वविद्यालयलाई मात्रै गाली गरेर होला जस्तो मलाई लाग्दैन। तपाईँ होइन आलोचना, तपाईँ हामीलाई पनि आलोचना गर्नुपर्ने भयो। एज अ अभिभावक मैले त्यो पल्लो घरको गयो त किन जान्नुहोस् भनेर मेरो छोरालाई घचघचाउने जुन अभिभावक नै जिम्मेवार हो, हाम्रो त्यो साइकोलोजीमा पनि चेन्ज हुनु पर्यो। अभिभावक जाँदा सबै हुन्छ यो भन्ने महत्त्वपूर्ण बिचरा दुःख पाएका छन् विद्यार्थीहरू। दुईटा कुरा रहेछ एनओसीमा, एउटा हामीले क्वालिटी दिनुपर्ने, हामीले गर्नुपर्ने बाटो कहाँ हो त्यो अर्को चाहिँ अभिभावकहरू, राज्यका अरू निकायहरू जिम्मेवार हुनु पर्यो। हस्, हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। आज हामीले उच्च शिक्षाको नीतिगत सवालहरूलाई कसरी सम्बोधन गर्ने भन्ने बारेमा बहस गऱ्यौँ र यसको प्रमुख सवालहरू दुवै भाइस चान्सलरहरूले उठाउनु भएको, सुझाव दिनुभएको कुरा चाहिँ के छ भने सबभन्दा पहिला राज्य, हाम्रो शिक्षा मन्त्रालय, त्योभन्दा पनि माथि प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्रीज्यू लगायत राज्यले उच्च शिक्षा के का लागि भन्ने एउटा नीतिगत स्पष्टता गरिसकेपछि यसैको आधारमा कस्तो खालको विश्वविद्यालय कहाँ, कसरी, के, किन, यसका शासकीय शैलीहरू के हुन सक्छन् भन्ने बारेमा तय हुने हुनाले सबैभन्दा पहिला नेपाल सरकारले यो कुरालाई ध्यान दिनुपर्ने कुराहरू हामीले उठायौँ। त्यस्तै गरी दोस्रो महत्त्वपूर्ण कुरा, हाम्रो राज्यलाई चाहिने, देशभित्र चाहिने जनशक्ति कस्तो हो त्यसको प्रक्षेपण योजना आयोगले होला अथवा अरू सम्बन्धित निकायले हामीलाई आगामी 5, 10, 15, 50 वर्षसम्म यो खालको जनशक्तिको आवश्यक हुनसक्छ भन्ने प्रक्षेपण गरेपछि त्यसको आधारमा विश्वविद्यालयहरूले त्यो गुणस्तरको जनशक्ति उत्पादन गर्नेतिर लाग्नुपर्ने कुराहरू हामीले छलफलमा ल्यायौँ र राज्यले पक्कै पनि यो कुरालाई ध्यान दिन्छ होला। स्पेसिफिक रूपमा दुईटा विश्वविद्यालयका आन्तरिक कुराहरूमा पनि हामीले अलिकति छलफल गऱ्यौँ। त्रिभुवन विश्वविद्यालयलाई सङ्घीयकरण गरेर केन्द्रमा चाहिँ सेन्टर अफ एक्सिलेन्स बनाउने र प्रादेशिक विश्वविद्यालयहरूको रूपमा नै तिनीहरूलाई रूपान्तरण गरेर गयो भने पनि
यो एउटा चाहिँ समस्याको समाधान होला। जताततै बिना आवश्यकता, बिना विश्लेषण, बिना नीतिगत रूपमा विश्वविद्यालयहरू खोल्दै जाँदाखेरि यो चाहिँ राज्यको लागि भारको रूपमा मात्रै देखिने हो कि भन्ने खालको चिन्ता पनि दुवै हिसाबबाट आएको छ र यसलाई राज्यले एउटा नीतिगत रूपमा प्रष्ट बनाउनु पर्छ भन्ने कुराहरू छ। अर्को महत्त्वपूर्ण पक्ष भनेको राज्यको तहबाट र विश्वविद्यालयहरूको तहबाट पनि यो अहिले सङ्घीय संरचनाको अवधारणा अनुसार उच्च शिक्षा चाहिँ सङ्घ पनि प्रदेश पनि दुवैलाई दिएको हुनाले यसको समन्वय, सहकार्य नीतिगत रूपमा प्रष्ट भएर त्यही अनुसार अगाडि जानुपर्छ भन्ने कुरोहरू पनि आयो। विश्वविद्यालयहरूका साधन स्रोतहरू परिचालनमा अझ प्रभावकारी बनाउने र राज्यले अनुसन्धानको लागि प्राथमिकता दिने र विश्वविद्यालयले आफैले पनि कार्यकारी तहबाट नै अनुसन्धानलाई अनिवार्य गराउँदै लाने कुराहरू र विश्वविद्यालयमा चाहिँ अनावश्यक रूपको राजनीतिकरण गर्ने कुराहरूलाई चाहिँ बन्द गराउने कुराहरूमा राजनीतिक शक्तिहरूले सहयोग गर्नुपर्छ र विश्वविद्यालयले यसमा चाहिँ अलिक कडाइका साथ उभिनुपर्छ भन्ने लगायतका नीतिगत सवालहरू हामीले आज उठाएका छौँ। अवश्य पनि शिक्षा मन्त्रालयले, प्रधानमन्त्रीजीहरूले यो कुरालाई ध्यान दिनुहुन्छ होला। दुवै भिसी साहबहरूले यो खुला रूपमा आफ्ना महत्त्वपूर्ण भनाइहरू राखिदिनु हो। नीतिगत रूपमा यसले पक्कै पनि केही न केही सहयोग पुर्याउला भन्ने आशाका साथ म दुवै भोला सर, काठमाडौँ विश्वविद्यालयको उपकुलपति, शिव सर, त्रिभुवन विश्वविद्यालयको उपकुलपति दुवैलाई धन्यवाद दिन्छु र आदरणीय दर्शक महानुभावहरूसम्म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।